प्रस्तुत छ 2078 साल कार्तिक 19 गते शुक्रबार। तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महीनाको 5 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सह शुक्राय नमः। हिमकुन्दमृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्रप्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गवगोत्रजः शीतनिभः प्राचीमुखः पूर्वदिक्। पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः। इन्द्राणी मघवानुभौ बुधशनि मित्रेर्कचन्द्र रिपुः। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दशवर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ, सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9औं र 5औं स्थानमा शुभफल तथा दोस्रो, 6औं र 10औं स्थानमा अशुभ फल प्रदान गर्ने बुध र शनिश्चर मित्र भएका सूर्य र चन्द्रमा शत्रु हुने महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक डुम्रीको संविधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको यस अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 19 गते, तदनुसार 5 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल प्रतिपदा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहीबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो र आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी यसलाई बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजादि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजाआजाका साथमा हीरा रत्न, सुगन्धित द्रव्य अर्थात् सेन्ट वा पर्फ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज स्वाति नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने गर्दछ। त्यसैले आजको दिनमा राहु ग्रहको समेत
विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो प्रतिपदा। यस तिथिलाई नन्दा र वृद्धिप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता अग्निदेव हुन्। त्यसैले आजको दिनमा अग्नि देवताको पूजा गर्नाले धनधान्य र सुख समृद्धि बढ्दछ भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त पनि तुला राशि र बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 19 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महीनाको 5 तारिक, साके सम्वत 1943, नेपाल सम्वत 1142 कछला अथवा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज नेपाल सम्वत 1142 प्रारम्भ अर्थात् नेवारी नयाँ वर्ष, गोवर्धन पूजा, मह पूजा, गाई गोरु पूजा, गोबली पूजा, हली तिहार, अन्नकूट उत्सव र बलि प्रतिपदा। आजको मुहुर्त छ बेरा सर्ने वा बसाइँ सर्ने। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथि मध्यरात्रिपछि 1:21 त्यसपछि द्वितीया तिथि, स्वाति नक्षत्र बिहान 6:55 त्यसपछि विशाखा नक्षत्र, भोलि बिहान 5:24 अन्तिममा अनुराधा नक्षत्र। नक्षत्र टुटेको दिन चन्द्रमा तुला राशिमा मध्यरात्रि पूर्व 11:48 त्यसपछि वृश्चिक राशिमा आयुष्मान योग बिहान 9:51 त्यसपछि सौभाग्य योग। सुरुमा किस्तुग्धकरण दिउँसो 2:28 त्यसपछि भवकरण, मध्यरात्रिपछि 1:21 अन्तिममा बालवकरण। आनन्दादि योगमा गदयोग, चन्द्रमाको रङ सेतो मध्यरात्रि पूर्व 11:48 त्यसपछि रातो, चन्द्रमाको दिशा पश्चिम मध्यरात्रि पूर्व 11:48 त्यसपछि उत्तर, योगिनीको दिशा पूर्व, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्य मृत्युबाण, सूर्योदय पूर्व 3:20 देखि भोलि बिहान 3:11 काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:18 सूर्यास्त साँझ 5:15 चन्द्रोदय बिहान 6:23 चन्द्रास्त साँझ 4:58 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:15 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम रो अक्षरबाट 1:15 देखि बिहान 6:55 भित्र जन्मिएका बालबालिकाको नाम ता अक्षरबाट बिहान 6:55 देखि दिउँसो 12:33 भित्र जन्मिएका बालबालिकाको नाम ती अक्षरबाट दिउँसो 12:33 देखि बेलुका 6:11 भित्र जन्मिएका बालबालिकाको नाम तु अक्षरबाट बेलुका 6:11 देखि राति 11:48 भित्र जन्मेका बालबालिकाको नाम ते अक्षरबाट राति 11:48 देखि भोलि बिहान 5:24 भित्र जन्मिएका बालबालिकाको नाम तो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रि पूर्व 11:48 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र वृश्चिक राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल दिउँसो 10:24 देखि 11:47 यमघण्टा दिउँसो 2:31 देखि 3:53 गोलिककाल बिहान 7:40 देखि 9:02 रोगबार बेला दिउँसो 1:09 देखि 2:31 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:25 देखि 12:08 शुभ बार बेलाको दिउँसो 11:47 देखि 1:09 अमृत बार बेलाको बिहान 9:02 देखि 10:24 आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा मध्यरात्रि पूर्व 11:48 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि यम द्वितीया, भाइटिका, भैया दूज, किजा पूजा। भाइटिकाको शुभ साइत छ दिनको 11:02 चन्द्रोदय अर्थात् चन्द्र दर्शन, चित्रगुप्त जयन्ती, मसीदानीको पूजा अर्थात् दवात पूजा यो तराई क्षेत्रमा।
यमपञ्चाग समाप्ति। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। त्यसअघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। दिनभरि तुला राशिमा नै चन्द्रमा रहनेछ। मध्यरात्रि पूर्व 11:48 चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा सूर्य, चन्द्रमा र मङ्गल अनि बुध ग्रह समेत। चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा केतु, तेस्रो भावमा धनु राशिमा शुक्र, चौथो भावमा मकर राशिमा बृहस्पति र शनिश्चर अनि अष्टम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी यस्तो ग्रह परिस्थितिमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पेसा व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। सातौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापार भट्टाको कुरा गर्दा आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। परदेशमा हुनुहुन्छ भने स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय हो। तर कुरा काट्ने र शत्रुहरूको गतिविधि बढ्न सक्छ। सचेत हुनुपर्छ। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि शत्रु, रिसराग र स्वास्थ्य स्थितिप्रति सचेतता अप्नाउँदै कार्यक्षेत्रमा खट्ने दिन हो। अझ न्याय प्रशासन र सुरक्षा निकायको जिम्मेवारी छ भने आर्थिक पक्ष र व्यावसायिकता दुवै क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। खेलकुद वा साहसिक क्षेत्रका व्यक्तिले विजय प्राप्त गर्ने दिन हो। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्दैछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। समग्रमा भन्नुपर्दा दौडधुप गर्दा गर्दै तथा कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। छैठौं भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त शीघ्र धनार्जन गर्ने उपाय अवलम्बन गर्दा विचार पुर्याउनु राम्रो हुन्छ। प्रत्यक्ष अनुभूतिमा आधारित कुरामा मात्र विश्वास गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ। तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि बौद्धिक क्षेत्र र ज्ञानगुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण र लाभदायी समय छ। छोराछोरीका तर्फबाट समेत राम्रो देखिन्छ। बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो।
त्यसैले आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिएका काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवनमा उल्लासपूर्ण समय रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। पाँचौँ भावमा चन्द्रमाको बास छ। त्यसैले बन्द व्यापार र कारोबार गर्नेका लागि मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय हो। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा ठाउँ परिवर्तन गर्ने वा कार्यक्षेत्र बदल्ने सोच सलबलाउने दिन हो। त्यस्तो आकाङ्क्षा भएमा प्रयास गर्नुहोस्, सफलता हात पर्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्धको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छापूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्दै हुन्छ। सामान्यतया घराइसी वातावरणमा सुधार आउनेछ र मानसिक रूपमा सबल भइने समय छ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले भरपुर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झै झगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने समय छ। बेसुरमा वचन दिने बानीले झमेला निम्त्याउन सक्छ। चौथो भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्। केही न केही लाभ मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि विशिष्ट व्यक्तिको सामिप्य पाउन सकिनेछ। रोकिएको काम बन्ने तथा जिम्मेवारी समेत बढ्ने दिन हो। आएको मार्ग सबल बन्नाले थप हौसला प्राप्त हुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुल लाउँदा पछि आफैलाई दुःख पर्ला सचेत हुनुपर्छ। प्रेम जीवनमा मन एक तमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि जस्तो सुकै काम पनि बुद्धि कौशल र मित्रबलको सहयोगले निप्ट्याउन सकिनेछ। पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्दैछ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क हुन सक्ने समय छ। साथीभाइ बसेर मनोरञ्जनमा भुलिन सक्नुहुन्छ अथवा सानोतिनो घुमघाममा निस्कने परिस्थिति पनि देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार निर्माण सामग्री र फलाम सम्बद्ध निर्माणको कामबाट फाइदा लिन सकिने दिन हो। परदेशमा हुनुहुन्छ भने प्रतीक्षित इच्छा र आकाङ्क्षाको परिपूर्ति हुने समय छ। कर्मक्षेत्रमा गरिएको मेहनत र लगनशीलताका कारण विभिन्न अवसरले पछ्याउने तथा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसित भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि शेयर मार्केट वा कुनै स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ।
मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै सम्मान प्राप्त गरी प्रतिष्ठा बढाउने मौका पाइनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा गरेको मेहनतको शुभ फल प्राप्त हुनेछ। ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्दै मनसाय बन्न सक्छ। रोकिएको धन उठाउन प्रयास गर्नुहोस्, सफलता मिल्ने दिन हो। दोस्रो भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा व्यापारी वा व्यवसायीका निमित्त परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय हो। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भित्री कमजोरीलाई खोजी पन्छाउने दिन हो। रहस्यात्मकतातर्फ रुचि जागृत हुन सक्छ, तर गोपनीय विषयवस्तु वा मानसिक उल्झनले तनाव बढ्ने दिन हो। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्दै हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला। ससाना कुरामा पनि नोकझोक बढ्ने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि जोस जाँगर पलाउने तथा मन फुरुङ्ग हुने दिन छ। आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनुका साथै प्रविधि र सिप समेत बढाउन सकिनेछ। उपहार, पुरस्कार आदि हात लागि हुन सक्छ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत सधैँभन्दा बढी लाभ मिल्नेछ। हाके ताकेको काममा सफलता मिल्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रमाको वास छ, त्यसैले व्यापार बट्टाको कुरा गर्दा बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा विश्वस्त व्यक्ति वा आफन्तलाई नै विश्वासघात गर्ने दिन हो। अझ भ्रमका पछि कुद्ने हुँदा तनाव र झन्झट बढ्न सक्ने अनि बलजफ्ती गर्ने हुँदा चोटपटक नै लाग्न सक्ने दिन हो। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धनको सुरक्षामा ध्यान दिनुपर्ने समय हो, किनभने सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना हुन्छ। अरूको सहायता गर्न वा परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। रोकिएको आर्थिक कारोबारले पनि गति लिन थाल्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनका काममा दिलचस्पी जाग्न सक्छ। घरिघरि मन अशान्त बन्न सक्छ, तर सामान्य कुरामा रुमल लिनु राम्रो हुँदैन अनि कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, किनकि आज परिश्रमको फल ढिलो गरी प्राप्त हुने समय हो। यात्राको योग समेत देखिन्छ, तर बाध्यता छैन भने धेरै टाढा नजानु होला। 12औं भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कारोबारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा हुनेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वाकांक्षा र असम्भव आशामा अल्झेर बस्नु राम्रो होइन। घर परिवारको खुसीका लागि बित्दो काम भए पनि समय निकाल्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन, त्यसैले राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन छ। अझ घरमा नयाँ र नौलो मानिसको आगमन भएको छ भने बढी सतर्कता अपनाउनु ठिक हुनेछ। प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि।
धनु राशि हुनेहरूका लागि सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञानगुणका क्षेत्रमा खट्नेहरूले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ वा अभिभावक वर्गको सहानुभूति र शुभाकांक्षा प्राप्त हुनाले कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकेको काम बन्नेछ तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन्छ। परदेशमा हुनुहुन्छ भने फाइदा हुने र लाभमूलक क्षेत्रमा मनको आकर्षण रहनेछ। शरीर स्वस्थ रहनुका साथै गरेको कर्म फलका रूपमा धनको वर्षा नै हुने सङ्केत देखिन्छ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिइन्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरो काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ पाउन सकिन्छ। हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पारम्परिक काम वा पैतृक कार्यबाट फाइदा उठाउन सकिनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। कर्म प्राप्तिको प्रयासमा सफलता पाइनेछ। साथै श्रमको समुचित मूल्याङ्कन हुने समय छ। प्रशस्त आम्दानी हुनेछ। यद्यपि मान सम्मान र इज्जत देखाउने हुँदा धन खर्च हुने परिस्थिति पनि रहेको छ। 10औं भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त झै झगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि हटेको जाति हुन्छ। तर आज त्यस्तो ज्ञान प्राप्त हुने दिन हो जसले भविष्यमा राम्रो काम गर्न सक्छ। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याउनु पर्ने हुन्छ। तर कार्यक्षेत्रमा व्यस्त रहँदा आन्तरिक सम्बन्धमा फाटो बढ्न सक्छ। होस राख्नुपर्छ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि भाग्य निर्माणको समय हो। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्ध वृद्धाको सहयोग गर्नाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुला बडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। 9औं भावमा चन्द्रमाको बास छ। त्यसैले व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति नै देखिन्छ। तर घर परिवारमा कुनै स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। सम्पर्क राखी खै खबर बटुल्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नु पर्दा घरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि।
मीन राशि हुनेहरूका लागि जोखिम र सङ्कटको बादल मडारिन सक्ने समय छ। अरूको स्वार्थका लागि आफ्नो श्रम खर्चनु पर्ला। स्वास्थ्य कमजोर रहनाले नियमित काम धन्दामा समेत बाधा पुग्न सक्छ। सम्भावना देखिए पनि उपलब्धि हात पार्न अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। जुवातास, सट्टापट्टा, जालझेल र हात हतियारबाट सतर्क रहने दिन हो। कामको मेसो नमिल्दा पछि परिने समय हो, तर पनि समस्या देखेर भाग्नु हुँदैन। मेहनत र लगनशीलताका साथमा गरिएको कामबाट लाभ हुनेछ। दीर्घकालिक योजना कार्यान्वयन गर्नु वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। 8औं भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यापारी वा व्यवसायीका निमित्त कालीगढी, मर्मत सम्मार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारबाट लाभ पाउन सकिन्छ। तर असम्भव आशामा अल्झेर स्वास्थ्यप्रति असचेत नबन्नुहोला। देश परदेशमा बसोबास गर्नेका लागि सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा सुधार हुनेछ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैन, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ। तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शङ्करको मन्त्र ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विधिविधानहरू, विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा कतै सामान्यतः कतै आंशिक बदली रहने तथा अन्य भूभागमा आकाश सफा रहने सङ्केत छ। त्यस्तै प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको देखिन्छ। त्यस्तै भरे राति पनि बागमती प्रदेश र यसभन्दा पूर्वको भूभागमा आंशिक रूपमा बादल लागेको अवस्था रहनेछ भने प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली क्षेत्रका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना देखिन्छ। अन्य क्षेत्रमा मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।